Hi everyone, I am going to sign up as a director. I am going to go sunrise. The honey wallace, but like the miss out, sir. So you let me out in a lot of more. Welcome well, good morning, everyone from Jorebunglow. Raju, I'm Jorebunglow. I'm here. I'm here. Raju, the Sunday is the Honokai race. On the Motai Gil de Zardina, Kinemi, there are some Zanak lines, Gadi, Copomit Calversa, so tell the Mizor Bangla Chupra Tabale, Sunday is the Honobalasu. Let's hope Kiazu sunrise Ramons. This is how Zorong looks all in the morning. Pura. Sit. Sit for a hotel, sir. Bian Bartop and Colabolasa. You can see police can't be behind the duty to my shooting rifle, sir. Yetabara, this is your truck called, sir. There is a kind of moon in the bottle. Are you out of the visit? That's in Bora, very old, sir. I miss it as a canoe. दुकानहरु खुलिएको छैन यो पानीको ट्रकहरु यिनहरु 7 बजे सम्म चाहिँ यिनहरुले परमिसन छ पानीको ट्रकहरु बाजे जानको लागि र अहिले तपाईले देख्नु हुँदैछ यहाँ दुकानहरु खुलिएको छैन भकभक यहाँ उठेर साफ सफाइहरु हुँदैछ र म तपाईहरुलाई जुन चाहिँ देखाउन गइरहेछु त्यो चाहिँ यहाँ अगाडिबाट हो. As you can see, I have set my mobile on a gorilla pod. This person is more than time lapse. The house is 5:45. It is freezing cold. I have been in Darjeeling. I have been in the house. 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 I have been in the तपाईहरु अब दार्जिलिङ घुम्न आउनु भयो भने चाहिँ अब उसो चाहिँ अलिक तातो लुगा लगाएर आउनुस् किनभने अब चिसो सुरु भइसकेको छ. ठिराउनु चाहिँ अलिक कम्ती नै छ नत्र भए यो समयमा दार्जिलिङमा चाहिँ ओभरै बेसी ठिराउँछ. सो अहिले ठिराउनु चाहिँ कम्ती छ र पनि तपाईहरु एकैचोटि मधेसबाट आउनु भएको छ हुँदैछ भने चाहिँ अलिक तातो लुगा पन्जाहरू पनि लिएर आउनुहोस्. न्यानो लुगा चाहिँ ज्याकेटहरू चाहिँ अलिक राम्रो खालको ज्याकेटहरू लिएर आउनुहोस्. र मेरो पछाडि अलिकति खुलिँदैछ र यति बेला चाहिँ photographs lino pani ekdamai dami huncha ma ek dui wata photographs lidaisu tyo pani ma tapai lai dekhaunchu hai. Tyanko golden lights le yahanera pariko bhitalai chhutaicha ra tin bistari ubrindaicha. Such a beautiful. As the sun rises, my little sister, only get the mathy for a white shirt, tell her you rookly, only get the chili. Otherwise, all the bella say anything you have followed about a park. Well, I'm going to go into the Raja Matibora. I did the kitchen, so I'm happy. You know, the bella Bianco, the wrong lack of Nazara Yabra at the home. So, this is how it looks. र आज अलि तुमाले लागेको छ त्यसले गर्दा यहाँ कञ्चनजङ्घा पछाडि छ तपाईँले देख्न सक्नुहुन्छ कि हुन्न. म अहिले जुम गरेर तपाईँलाई देखाउँदैछु. त्यो पनि अहिले अलिक क्लियर छैन तुमाहरूको कारणले. अदरवाइज विन्टरको टाइममा चाहिँ एकदमै दामी देख्छ कञ्चनजङ्घा. जब आकाशहरू खोलिन्छ एकदमै दामी देख्छ. दिस इज स्टिल म्याग्निफिसेन्ट. एकदमै दामी छ र बिहानको घामको किरण म चाहिँ आफूलाई सिकाउनु भन्छ दिन पनि राम्रो हुन्छ अरे. र बिमारीहरू पनि धेरैवटा बिमारीहरूबाट पनि मुक्त हुन्छ भनेर भन्छ. अब चाहिँ म तपाईँलाई यहाँबाट घाम निस्किसकेको छ यति नै हो. अब म तपाईँलाई यहाँबाट अलिकति अगाडिसम्म चाहिँ म आफै पनि वकमा जान्छु र तपाईँहरूलाई अगाडिको नजारा पनि देखाउँदैछु. जलङ्गा यस्तो जग्गामा बिहानै उठेर जाडोमा पलङ पर निस्किनु चाहिँ अलिक साह्रो हो, गाह्रो पनि पर्छ.
तर त्यहाँबाट निस्केपछि चाहिँ अब यसको मजा आउँदैछ, दिनभरि जिउ फ्रेस हुन्छ। र तपाईँले यहाँ मेरो साइडमा देख्नुहुँदै होला सरर यहाँ ट्रक्सहरू राखिएको छ। यो ट्रक्सहरू चाहिँ सबै पानीको ट्रक्सहरू, तपाईँलाई थाहै छ दार्जिलिङमा पानीको स्केसिटी कति छ भनेर। र यो ट्रक्सहरूमा चाहिँ विशेष गरी बिहान एकदमै बिहान र बेलुकी साँझ परेपछि जब दोकानहरू बजारको दोकानपाटहरू बन्द हुन्छ तब चाहिँ यिनीहरूलाई पर्मिसन दिन्छ टाउन एरियाभित्रबाट कुद्ने। र त्यति बेला चाहिँ यो ट्याङ्करहरूबाट यो ट्रक्सहरूबाट चाहिँ पानी उसालिन्छ। पानीको सोर्स यता एउटा यता छ भने दुईवटा उता पनि छ, त्यहाँबाट चाहिँ भगेर होटल्सहरूतिर र साथसाथै कति गाउँहरूतिर गाउँलेहरू मिलेर पनि उनीहरूले यो पानीहरू किन्ने गर्छ। र बिहानखेरि चाहिँ यस्तो छ, यो बाटो एकदमै चिसो छ, यो शीतभन्दा पनि बिहान चाहिँ यो पानीले पनि हो, यो पानीको ट्रक्सहरूले जुन चाहिँ पानी बोक्ने गर्छ त्यो बोकेर बाटो एकदमै चिसो छ। र अब एक दुई दिनमा चाहिँ यहाँ शीतहरू पर्न थालेपछि यो बाटो एकदमै छिटो हुन्छ, त्यति बेला चाहिँ विशेष गरी टु विलर्सहरू चाहिँ एकदमै जोगेर यहाँ हिँड्नुपर्छ। जोरबङ्गलोबाट 3 माइलपट्टि अलमोस्ट 1 किलोमिटर यता आएपछि चाहिँ तपाईँले यो नजारा देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ कञ्चनजङ्घा तपाईँले देख्नुहुँदैछ, त्यति क्लियर त छैन, अलिअलि धुमधुमै छ, र पनि यु क्यान सी हियर यहाँ कञ्चनजङ्घा देखिँदैछ। र यो मैले अघि नै तपाईँलाई भनिहालेँ, अझै विन्टर लागेपछि नोभेम्बर डिसेम्बरतिर चाहिँ यो एकदमै क्लियर हुन्छ। त्यति बेला चाहिँ ब्याकग्राउन्ड पनि तपाईँ एकदमै ब्लू क्लियर हुन्छ भने यता साइड पनि डल्लै तपाईँले रेन्ज देख्न सक्नुहुन्छ। यो डल्लै रेन्ज यो कञ्चनजङ्घा रेन्ज तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ तुवालो लागेर त्यति राम्रो चाहिँ देखिरहेको छैन। र यहाँबाट जुन चाहिँ माथि देख्नुहुँदैछ यो डाँडा, यो चाहिँ टाइगर हिल एरिया हो। र यो माथि यो सानो देख्नुहुँदैछ यो चाहिँ टाइगर हिलको भ्यू पोइन्ट, यहाँबाट चाहिँ टुरिस्टहरूले बिहान सनराइज हेर्ने गर्छ। र यहाँबाट उतापट्टि सनराइज हुन्छ भने यतापट्टि चाहिँ कञ्चनजङ्घा देख्छ, त्यसले गर्दा यो ठाउँको सिग्निफिकेन्स चाहिँ त्यही छ। र यहाँ माथि चाहिँ यो चाहिँ टाइगर हिल एरिया हो। वेल अब यहाँ चाहिँ घाम पनि छिपिसकेको छ, र म यहाँबाट फेरि तपाईँलाई जोरबङ्गलो ब्याक लगेर जाँदैछु। एक गोलाइ थियो, अर्को गोलाइ भए पनि पुगिहाल्छ, 1.5 किलोमिटर पर्छ, अलिकति हुँदैन होला है। 1 किलोमिटर कहाँ छ भने यो समस्या होइन हो पर क्या त्यो। यो ट्रकहरूमा तपाईँले देख्नुहुन्छ मेलाको सामानहरू जाँदैछ, सायद अब तलबाट आएको हो कि कुनै ठाउँबाट मेला सिद्धिएर आएको हो, त्यो चाहिँ भन्न सकिँदैन, हुनसक्छ अब यो दसैँ तिहारको बिचमा दार्जिलिङमा कतै मेला लाग्नेवाला छ कि। जोरबङ्गलादेखि टाढा यो एउटा धारा छ, यो अहिले यस्तो अवस्थामा छ, तपाईँले अब 2-3 दिनमा चाहिँ यहाँनिर चाहिँ छठ पूजा एकदमै भव्य रूपमा गरिन्छ, त्यसले गर्दाखेरि चाहिँ हप्ता दिन अघि छठ पूजा हप्ता दिन अघिदेखि चाहिँ यहाँ साफसफाइहरू सबै सुरु हुन्छ। र हाम्रो यहाँ जोरबङ्गलाका जति पनि बिहारी समुदाय भाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँनिर चाहिँ एकदमै भव्य रूपमा चाहिँ छठ पूजा मनाउने गर्छ। किनभने अब छठ पूजा मनाउँदा चाहिँ पानीको सोर्स हुनुपर्दो रहेछ, यहाँनिर सिलगढीतिर जस्तो यहाँनिर ठुल्ठुलो खोला खोल्साहरू चाहिँ छैन, त्यसले गर्दा सानो धारामा नै उनीहरूले एकदमै साफसफाइ गरेर राम्रोसँगले यहाँ छठ पूजा मनाउने गर्छ। यो बाटोको प्यारापटबाट तपाईँले देख्नुहुन्छ यहाँ चामलहरू यहाँ बिस्कुटहरू के को टुक्राहरू छ, यो चाहिँ बिहान मर्निङ वक आउनेहरूले यहाँनिर छोडेर जान्छ ताकि चराहरू र यहाँनिर लोथर्कीहरू छ तिनीहरूले खाओस् भनेर। वेल आजको तपाईँहरूलाई बिहानको टुर जोरबङ्गलाको भनौँ यहीँ नै खत्तम गर्दैछु, म मेरो वासस्थान आइपुग्न आँटेको छु। र बस्दै गर्नुहोस् मसँग, म अरू धेरै ब्लग्सहरू लिएर तपाईँको समक्ष आउने नै छु, तपाईँसँग लाइन मलाई बिदा दिनुहोस्। बाई बाई एन्ड ह्याभ एन आइस डे।